नमस्कार सबैजनामा म चाहिँ न्यू खगेन टक्सबाट सुरेश भण्डारी। फेरि पनि तपाईको अगाडि मैले एउटा एफजेड भिटुको चेम्बर लिएर आएको छु। यो चाहिँ चेम्बर भन्नाले चाहिँ गियर बक्स छ यमाहा एफजेड भिटुको। यो चाहिँ पक्कै पनि यमाहाको एफजेड भिटु चलाउने या भित्री चलाउने वा V1 चलाउने सबै मान्छेले झेल्नु भयो होला। यो चाहिँ स्पोकेट सापट, यो चाहिँ जो चाहिँ स्पोकेट सापट गरेर धेरै मान्छेले म्याक्सिमम 99% मान्छेले चाहिँ स्पोकेट बेरिङ गएर यो स्पोकेटको सापट गएर चाहिँ बिल्डिङ हान्नु भएको होला। त्यो चाहिँ म चाहिँ त्यही गियर बक्सको त्यो मेन सापट हैन, मेन काउन्टर सापट फेरिरहेको छु। यो चाहिँ मैले नयाँ सापट फिटिङ गरिसकेको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ नयाँ सापट, यहाँ चाहिँ सिली भएको, यो चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ पुरानो सापट हो। अब म चाहिँ यो सापट फिटिङ गरिसकेपछि गियर बक्स चाहिँ कसरी फिटिङ गर्ने चाहिँ कसरी फिटिङ गर्ने त्यो चाहिँ हजुरलाई भन्न गइरहेको छु है। एकदम सजिलो तरिका छ। यो चाहिँ मजाले फिटिङ गरिसकेपछि यहाँ चाहिँ एउटा माथि वासर हुन्छ, यो चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ तपाईँहरूले है। मजाले यस्तो गियर बक्स हातमा लिने मजाले है। यस्तो हातमा लिइसकेपछि गियर बक्स एकदम सजिलो तरिकाले एकदम इजिली भिडियो हुन्छ। त्यहाँ चाहिँ यस्तो हल्लाएर चाहिँ मजाले यस्तो चाहिँ मजाले गियर बक्स फसाउन सक्नुहुन्छ है। मजाले देख्न सक्नुहुन्छ गियर बक्स चाहिँ मजाले फिटिङ भइसकेको छ है। यसो पनि हेर्न सक्नुहुन्छ तपाईँ, मजाले फिटिङ भइसकेको छ होइन। गियर बक्स फिटिङ भइसकेपछि तपाईँको त्यसपछि चाहिँ हाम्रो योवाला चाहिँ यताबाट हाल्नु पऱ्यो होइन, यस्तरी हाल्ने। अनि त्यसपछि चाहिँ हाम्रो तपाईँको यो गुल्ली भन्छ नि यसलाई, यो चाहिँ हाम्रो ट्याक्कै न्युट्रलमा राखेर न्युट्रल यहाँनिर एकदम यहाँ चाहिँ न्युट्रल हाम्रो मेन इन्जिनबाट कहिलेकाहीँ न्युट्रल नदेखाउने समस्या भयो भने इन्जिन खोल्नुपर्छ भन्ने कारण चाहिँ यो हो कि हाम्रो यहीँमा चाहिँ समस्या आउँछ कि बाइचान्स यो टुटेर वा यो घिसेर यो बाहिरबाट हाल्न मिल्छ स्विच चाहिँ। यो यसमा समस्या आयो भने एकदम सानो हुन्छ, यो टुट्यो भने चाहिँ न्युट्रल देखाउनु चाहिँ देखाउँदैन क्या, न्युट्रलमा समस्या हुने न्युट्रल देखाउनुमा। यो चाहिँ ट्याक्कै यहाँनिर राखेर एकदम सजिलो तरिकाले है ट्याक्क दाइको योमा चाहिँ एउटा सानो एउटा ठुलो हुन्छ। यो सानोवाला चाहिँ तल है, यो चाहिँ सानोवाला तल्लोमा र अनि तपाईँको ठुलोवाला चाहिँ माथिकोमा एकदम सजिलै जान्छ। यो त्यस्तो केही अप्ठ्यारो हुँदैन है। अनि मजाले यो चाहिँ हाम्रो एकदम ध्यान गर्नुपर्ने कुराहरू चाहिँ भनेको यो स्प्रिङ हो। यो स्प्रिङ खस्छ एकदम विचार गरेर चाहिँ यो छिराउनु पर्छ होइन। मजाले देख्न सक्छु यो पिन फालिसकेँ मैले। त्यसै गरेर अर्को पनि यता साइडबाट मजाले एकदम इजिली तरिकाले यस्तो चाहिँ मजाले गियर बक्स चाहिँ हामी मिलाउन सक्छौँ है। यहाँ चाहिँ हाम्रो मजाले पिनहरू दुइटै उभइसकेपछि हाम्रो माथि चाहिँ यहाँ हाम्रो एउटा स्प्रिङ हुन्छ होइन, स्प्रिङहरू मजाले यहाँ चाहिँ देख्नु स्प्रिङ हो। यो मजाले हाम्रो गियर बक्स चाहिँ फिटिङ भइसकेको छ होइन। यसै गरी हामी गियर यहीँबाट चेक पनि गर्न सक्छौँ है। यस्तै मजाले गियर चेक गर्न सक्छौँ। मजाले गियर पढिरहेको छ हाम्रो होइन, देख्न सक्नुहुन्छ मजाले गियर पढिरहेको छ। यस्तो चाहिँ मजाले गियर चेक गर्न सक्छौँ। यहाँ 5 नम्बरमा छ भने यसै गरी 4 मा आयो है, 3 मा आयो, 2 मा, यसै गरी आफ्नो न्युट्रल आयो। यहाँ चाहिँ हाम्रो न्युट्रल आयो, यहाँ देख्न सक्नुहुन्छ हाम्रो काउन्टर साउन्ड घुमिरहेको छैन, यहाँ चाहिँ देख्न सक्नुहुन्छ है। यो चाहिँ न्युट्रल आयो, यसरी हाम्रो एक यसमा गयो, एक गयो, यहाँ चाहिँ 1 नम्बर गयो, यहाँ चाहिँ 1 मा आयो। हाम्रो 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर गियरको जो गरारी भन्छ नि, त्यो गियर गरारी भनेको यो नै हो कि त्यसैको यो चाहिँ गियर हो। यो चाहिँ तपाईँहरू पनि अब यो बाइक एफजेड बाइकहरू हुनेसँग त यो समस्या पक्कै पनि होला होइन। यस्तो समस्या छ भने इन्जिन कहाँ बनाउने कस्तो होला, राम्रो कहाँ बनाउँछ त भन्दाखेरि हाम्रो पिपल्ला बजारमा रहेको न्यू खगेन वर्कसप र हाम्रो पिपल्ला बजारभन्दा अलि माथि 1 किलोमिटर टाढा खगेन वर्कसप एसटिएस गेटनिर छ। इन्जिन बनाउनको लागि एकदम वारेन्टी लिएर सम्झिनु होला र सर्भिसिङ गर्नको लागि अरू कामको लागि बाइक स्कुटी अल टोटल अल बाइक अल सर्भिस हुन्छ। मजाले सम्पर्क गर्न सक्नुहुन्छ। माथि चाहिँ मैले नम्बर छोडिदिन्छु। र अर्को कुरा हामीले सेकेन्ड ह्यान्ड बाइकहरू पनि किनबेच गर्छौँ र यमाहाको नयाँ बाइकहरू पनि नयाँ वर्षमा आइरहेको छ। तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नु होला। मैले यो भिडियो चाहिँ लास्टसम्म हेरेर सक्दो सेयर गरिदिनु होला सबैजनामा। हस्।